हजुरहरू सबैलाई नमस्कार। నేను अभिवादन टक्राउन चाहन्छु र विशेष तपाईहरुलाई थाहा भएको कुरो अहिले वर्तमान राजनीतिक परिप्रेक्ष्यमा जुन चाहिँ एसोसिएसन अफ ओल्ड सेटलर्स अफ सिक्किम द्वारा 2013 सालमा सम्माननीय सुप्रिम कोर्टमा जुन याचिका दायर गरेका थिए ओल्ड सेटलर्स अफ सिक्किमका एसोसिएसनले र त्यसको जुन चाहिँ अस्ति जनवरीको विगत एक दुई हप्ता अगाडि जुन जजमेन्ट आयो सम्माननीय सर्वोच्च न्यायालयको त्यस जजमेन्ट भित्र रहेको जुन चाहिँ अब्जर्भेसन छ है अब्जर्भेसन पार्टमा गरिएको एउटा टिप्पणीले यहाँको राजनीतिक माहौललाई निकै राजनीतिक माहौल तातिएको छ। राजनीति भन्दा पनि बेसी सर्वभारतीय स्तरको सर्वभारतीय स्तरमै गोर्खा जातिलाई अलिकति आघात पनि पुगेको हामीले महसुस गर्यौं। किनभने जुन त्यो अब्जर्भेसनमा टिप्पणी छ है त्यसले सिक्किममा त हिजो आज डेली विरोध प्रदर्शन भइरहेको छ है। अनि विरोध राजनीतिक रूपमा पनि भयो, जनसाधारणले आफै सडकमा निक्लेर पनि गरे। अनि हामीले जब त्यो कुरा सुन्यौं है विभिन्न सञ्चार माध्यमबाट मैले फर्स्ट ह्यान्ड रिटर्न एउटा स्टेटमेन्ट इस्यु गरेको थिएँ र त्यो तपाईहरुले पनि न्यूज च्यानल्सहरुले चलाउनु भयो र त्यो फर्स्ट ह्यान्ड मेरो प्रतिक्रिया चाहिँ एउटा त्यो पार्टिकुलर लाइन अब्जर्भेसनलाई मात्र लिएर थियो र मेरो हातमा 118 पन्ने कम्प्लिट जजमेन्ट यनेरी आइपुग्यो है। त्यसपश्चात यसलाई अध्ययन गरेर म कतिवटा कुरा सम्पूर्ण भारतीय नेपाली समाज गोर्खा जाति सिक्किमे जनता सबैको अगाडि एक दुईवटा कुरा यहाँनिर प्रतिक्रिया स्वरूप राख्न तपाईहरु अगाडि आइरहेछु। किनभने गोर्खा जाति हामीले ज्ञान आएदेखि नै गोर्खा जातिलाई विदेशीको लान्छना है हामीलाई फरेनर्सको ट्याग लागेको यो नयाँ कुरा हैन। तर अहिलेसम्म चाहिँ विदेशीको जुन चाहिँ लान्छना चाहिँ लाग्दै थियो त्यो चाहिँ सिलगुडीमा यताउता प्रायोजित एक दुई जना 10-12 जनाको भिडले प्रायोजित समूहहरूले लगाइरहेको थियो। त्यसको त्यत्रो महत्त्व पनि थिएन। तर त्यो महत्त्वहीन जब व्यक्तिहरूले जब जुन किसिमको एलिगेसन लाग्दा चाहिँ यहाँनिर जुन किसिमको विरोध हुन्थ्यो है अराजनैतिक सङ्गठन पनि त्यतिकै अगाडि राजनैतिक सङ्गठन त्यतिकै अगाडि। तर आज जब एउटा संवेदनशील यो आरोप लाग्यो अथवा यो संवेदनशील एउटा टिप्पणी आयो भारतीय गोर्खाहरुमाथि र यसमा चाहिँ मलाई लाग्छ हामी काहीँ न काहीँ अलिकति चकमन्नै छौं बा डराइ पराएको हो कि किनभने यो टिप्पणी गर्ने निकै गतिलो संस्थान हो भनेर है। यो एकदमै सायद तपाईहरुले पनि यसलाई यसरी लिइरहनु भएको होला र म तपाईहरुको बीचमा आएको कारण चाहिँ विशेष हेर्नुहोस् मेरोमा यहाँ जजमेन्ट आयो है 118 पन्ने जजमेन्ट अनि हामीले पढ्यौं। अनि यहाँ सायद 47 नम्बर पेजमा प्याराग्राफ 40 मा जुन चाहिँ लेखिएको छ द पर्सन्स अफ फोरेन ओरिजिन सेटल्ड इन सिक्किम लाइक द नेपालीज यही एक लाइन लाई लिएर चाहिँ यस्तो विवाद भएको। अनि यो माननीय सर्वोच्च न्यायालयको जुन चाहिँ जजमेन्टको अब्जर्भेसन पार्टमा यो टिप्पणी गरिएको छ। तर हामीले अझै यसलाई अध्ययन गर्नु चाहेनौं जस्तो लाग्यो मलाई। किनभने सर्वोच्च न्यायालयको टिप्पणी चाहिँ आफै कोर्टले गोजीबाट दिएको होइन। जहिले पनि कोर्टमा कुनै केस चल्छ भने जजमेन्ट हुन्छ भने त्यो जजमेन्ट इज द रिफ्लेक्सन अफ सबमिसन चाहे त्यो सबमिसन पिटिसनर्सले जसले न्याय मागेको थियो उनीहरूको पिटिसन चाहे त्यहाँनिर पार्टी रेस्पोन्डेन्ट 2 जना थिए हेर्नुहोस् पिटिसन ओल्ड सेटलर्स अफ सिक्किम 500 वटा परिवारले गरेको पिटिसनले यस्तो हंगामा बनाए हामीलाई। त्यो 500 जना परिवारको एसोसिएसन सिक्किममा ओल्ड सेटलर्सको जुन त्यो एसोसिएसन छ उनीहरूले गरेको पिटिसन एउटा पार्टी भए त्यहाँदेखि भारतको केन्द्र सरकारबाट के रे मिनिस्ट्री अफ फाइनान्सलाई एडिसनल सोलिसिटर जनरललाई एएससीले उहाँले रिप्रेजेन्ट गर्नुभएको छ। अनि अर्को सिक्किमका एडभोकेट जनरल र यो 3 पार्टी छ यहाँनिर र यो 3 पार्टीमा जुन जजमेन्टमा यो शब्दहरू लेखिएको छ यो चाहिँ आकाशबाट खसेको शब्दहरू होइन कि चाहिँ पिटिसनर्सले उसको पिटिसनमा यो कुरा उल्लेख गरेको छ कि चाहिँ दुईटा रेस्पोन्डेन्ट भारत सरकारको एडिसनल सोलिसिटर जनरलले यो कुरा त्यहाँ उल्लेख गरेको छन् कोर्टको अगाडि कि चाहिँ सिक्किमको एडभोकेट जनरलले यो कुरालाई त्यहाँ कोर्टमा आफ्नो पक्ष राख्दा भनेको छन्। यही 3टामा कसैले यो कुरा भनेको छन् र त यो रिफ्लेक्सन आयो जजमेन्टमा यहाँनिर
के हो तथ्य? अब हामीले खोज्दै गयौँ भनेपछि कल्प्रिट चाहिँ को हो त? कसले चाहिँ सर्वोच्च न्यायालयमा गलत रिप्रेजेन्टेसन दियो, कसले चाहिँ गलत कुरा तथ्यहरू त्यहाँ राख्यो, कसले चाहिँ गलत फ्याक्ट कोर्टको अगाडि राख्यो, को हो? भारतीय गोर्खा जातिको कल्प्रिट चाहिँ को हो? यो चाहिँ हामीले छानबिन गर्नुपर्छ। हामीले यहाँनिर बगम फुसे कुराहरू गरेर यहाँनिर हामीले नारा जुलुस त गर्दैछौँ, तर तथ्यविहीन को हो कल्प्रिट? र यहीँबाट पाउनुहोस् तपाईँहरूले कसले चाहिँ भारतीय गोर्खाहरूलाई भारतीय नेपालीहरूलाई सिक्किमेली नेपालीहरूलाई विदेशीको लान्छना चाहिँ कसरी लाग्यो भन्दाखेरि चाहिँ यो टिप्पणी कहाँबाट आयो भन्दाखेरि चाहिँ यो टिप्पणी चाहिँ तपाईँहरूले पाउनुहुन्छ। म तपाईँहरूलाई जसको नाम अर्डर छैन मलाई सम्पर्क गर्नुहोस् अथवा सफ्ट कपी पनि पठाउन सक्छु अथवा तपाईँले निकाल्नुहोस्। पेज नम्बर 57 मा जानुहोस्, प्याराग्राफ 23 सबमिसन अफ द रिट पिटिसनर्स। भन्नु मतलब 500 जना परिवार ओल्ड सेटलर्सको सबमिसन, उनीहरूको लयरले के भनेको छ हेर्नुहोस्। उनीहरूको सबमिट गर्दा प्यारा नम्बर 25 मा भनेको छ हेर्नुहोस्, इट वाज फर्दर कन्टेन्डेड, ओल्ड सेटलर्सले भनेको है हामीलाई विदेशी उनीहरूले लान्छना लाग्छ हेर्नुहोस् यहाँ, that migrants from other countries, erstwhile kingdoms such as Nepalese migrants who had migrated to and settled in Sikkim at the same time or even after migrant settlers of Indian origin had been admitted to the benefits of यस्तो भनेको छ। भन्नु मतलब यो 4 लाइनको कारण चाहिँ हामीलाई विदेशीको लान्छना लागेको थियो टिप्पणीमा, यो 4 लाइनले गर्दा चाहिँ कोर्टको त्यो टिप्पणी आएको भनिसकेपछि यहाँ गलत रिप्रेजेन्टेसन भएको छ। हामीलाई विदेशी भन्ने चाहिँ यो 500 जना परिवारको एसोसिएसन ओल्ड सेटलर्स अफ सिक्किमले आफ्नो व्यक्तिगत फाइदाको लागि भारतीय नेपालीहरूलाई कोर्टको अगाडि यसरी हामीलाई नेप्लिस माइग्रेन्ट्स भनेर यिनीहरूले यहाँनिर सम्बोधन गरेको कारणले गर्दा चाहिँ आज यो टिप्पणी आएको हो। त्यसले गर्दा हामी चाहन्छौँ तपाईँहरूले माफ मागेको हुनुपर्छ भारतीय नेपालीहरूलाई, सिक्किमे नेपाली जनता, सिक्किम जनता जसले तपाईँहरूलाई यत्रो वर्ष माया मोह दियो, यत्रो वर्ष तपाईँहरूलाई आफ्नो परिवार जस्तो गरेर राख्यो, आज तपाईँहरूकै लयरले एडभोकेटले आज तपाईँहरूको जसले तपाईँहरूको पक्ष राख्यो उसले सिक्किमे नेपालीलाई फरेनर्स भनेर यहाँनिर यो सबमिसनको कारण चाहिँ त्यो कोर्टको टिप्पणी आएको हो। त्यसले गर्दा वास्तविक कल्प्रिट को हो भन्दाखेरि यो 500 जनाको जुन चाहिँ ओल्ड सेटलर्स एसोसिएसन छ उनीहरूको कारण आज हामीलाई त्यो ट्याग लागेको, त्यो टिप्पणी त्यसको कारण आएको, किनभने कोर्टको जजमेन्ट अब्जर्भेसन चाहिँ इज द रिफ्लेक्सन अफ द सबमिसन। अनि सबमिसनमा यहाँ भएको चाहिँ यहाँबाट आएको कुरा हो त्यो, यो कसैले हामीले यसरी निहालेको छैनौँ। अनि अब यसलाई फेरि हेर्नुहोस्, अब यो भइसकेपछि यो अब्जर्भेसन आइसकेपछि हामीले सोसियल मिडियामा देख्यौँ है, एन्टी इन्डिया सेन्टिमेन्टहरू पनि भयो, भारत देशलाई गाली गर्ने कुराहरू पनि भयो, तर गलत कुरा हो यो। डल्लैको चाहिँ जति पनि ओल्ड सेटलर्सले हामीलाई विदेशी भनेको छ है, उनीहरूको हक पाउनुपर्छ। नेपालबाट आउने नेपालीले चाहिँ सिक्किममा आइटीबाट एक्जम्सन पायो, तर हामीले चाहिँ यहीँको मान्छेले चाहिँ पाएनौँ भनेर जुन चाहिँ उनीहरूले पिटिसन गर्छ त्यसलाई हेर्नुहोस्। अब इम्पोर्टेन्ट कुरा छ हेर्नुहोस्, त्यसमा हेर्नुहोस् यहाँनिर पेज नम्बर तपाईँहरू जानुहोस् अर्डरको पेज नम्बर 62 मा सबमिसन अफ रेस्पोन्डेन्ट। अब ओल्ड सेटलर्सले त सबमिट गरे, हामीले विदेशी भने पठायो उहाँहरूले आफ्नो व्यक्तिगत फाइदा पाउनको लागि। रेस्पोन्डेन्ट भनेको भारत सरकारको एडिसनल सोलिसिटर जेनरल अनि सिक्किम सरकारको एडभोकेट जेनरल भनेको भारत सरकारलाई श्री एन भेङ्कटरामनले भारत सरकारको पक्ष राखेका थिए भने सिक्किमको पक्षमा सिक्किमको माउथपिस भएर एडभोकेट जेनरल भनेको सिक्किमको ल अफसर, सिक्किमको कुरा राख्ने विवेक कोली है। यहाँ हेर्नुहोस्, भारत सरकारले क्लियरली भनिदिएको छ that such classification was founded on consideration which were designed to maintain peace and harmony within the Sikkimese society and therefore prayed that the same may not be interfered with। भनेको जुन चाहिँ अहिलेको स्थिति छ, जुन अहिले जसलाई आइटी लाग्दैछ अनि जसलाई एक्सटेन्ड गरेको छ, यो चाहिँ सिक्किमको पिस र हार्मोनीलाई बचाउनको लागि एउटा गरिएको व्यवस्था हो। यसलाई टेम्पर गर्नु हुँदैन, यसलाई इन्टरफेयर गर्नु हुँदैन, यसलाई यतिकै छोडिदिउँ भनेको छ भारत सरकारको पक्ष राख्ने मान्छेले। अझै फर्दर उहाँले भनेको छन् लास्टमा with the above के भनेर with the aforesaid advertisements it was prayed that the instant writ petition be dismissed as devoid of merit भनेर चाहिँ भारत सरकारको एडिसनल सोलिसिटर जेनरलले चाहिँ यो रिट पिटिसनलाई चाहिँ तपाईहरुले खारेज गरिदिनुहोस् सर्वोच्च न्यायालयमा अपिल गरेका छन्। हामीलाई विदेशी लान्छन लाउँदा उनीहरूले मानेनन्, उनीहरूले सिक्किम त्यो सिक्किम सब्जेक्ट बाहेक अरूलाई आइटीएम एक्जम्सन दिनुपर्छ भन्ने कुरा मानेनन् भनेदेखि भारत सरकारले आफ्नो कुरा क्लियर छ। तर दोषी को हो भन्ने चाहिँ दोषी चाहिँ जसले रिट पिटिसन गर्यो उसले हामीलाई विदेशी भन्यो, भारत सरकारले मानेन। रिट पिटिसन डिभोइड, यो चाहिँ तपाईलाई यो चाहिँ डिभोइड अफ मेरिट छ भनेर यसलाई चाहिँ डिसमिस गरिदिनुहोस् भनेको छ। तर
अब सिक्किमको पक्ष के छ फेरि सिक्किमको चाहिँ अन बिहाफ अफ स्टेट अफ सिक्किम लर्नेड काउन्सिल श्री विवेक कोली सिक्किमको एडभोकेट जेनरलले चाहिँ फेरि के भनेका छन् इट वाज अल्सो सबमिटेड द्याट द बेनिफिट अफ ट्याक्स एक्जम्पसन मे बी एक्सटेन्डेड टु अल इन्डियन सिटिजन्स domiciled in Sikkim irrespective of the fact that as to whether their names are registered as Sikkim subject in the Sikkim subject register maintained under the 1961 regulation भन्नु मतलब सिक्किम सरकारको एडभोकेट जेनरलले चाहिँ हैन सबैलाई देऊ एक्जम्पसन भनेको छन् भन्नु मतलब एडभोकेट जेनरल अफ सिक्किमले चाहिँ अघि हामीले जुन चाहिँ रिट पिटिसनमा विदेशी भनेको छ त्यसलाई पनि काहीँ न काहीँ हामी भरेको छौँ किनभने त्यसको उनले रिटर्न एफिडेभिट जुन चाहिँ ओल्ड सेटलर्सले हालेको थियो त्यसमा हामीलाई इमिग्रेन्ट्स भनेर त्यहाँनिर एफिडेभिट गरेको छ भनेदेखि त्यसको काहीँ न काहीँ यहाँ विरोध भएको हुनुपर्छ तर त्यो कहीँ कसैले पनि गरेको छैन भनेपछि दोषी को रहेछ यहाँ त्यसले गर्दा हेर्नुहोस् आज भारत सरकारले यो नदिनु भनेको थियो भारत सरकारले यो हुँदैन भनेको छ भारत सरकारले त्यो हामीलाई विदेशीको ट्याग भारतको एडिसनल सोलिसिटर जेनरलले मानेनन् तर फेरि एडभोकेट जेनरल अफ सिक्किमले चाहिँ त्यसमा कुनै कडा टिप्पणी गरेको छैनन् र सबै कुरा मानिलिएको छन् भनेपछि त्यो डल्लै एफिडेभिटलाई मानिलिएको छ र त्यसले गर्दा यसरी बुझ्नुपर्छ हेर्नुहोस् अब यहाँनिर चाहिँ मलाई लाग्छ अब एउटा अनि सिक्किमको एडभोकेट जेनरललाई चाहिँ कसले अथोरिटी दियो कि यो सबै कुरा मानिलिनु भनेर सम्बन्धित सरकारलाई कि एक्सप्लेनेसन माग्नुपर्छ एडभोकेट जेनरलकोबाट एडभोकेट जेनरलले कुन चाहिँ अथोरिटीमा एडभोकेट जेनरल अफ सिक्किमले कुन चाहिँ अथोरिटीमा चाहिँ त्यो एफिडेभिट ठिकसँग नपढी जुन एफिडेभिटमा सिक्किमे नेपालीलाई मात्र होइन तर भारतभरि छरेर बसेको नेपालीलाई पनि त्यसले विदेशीको ट्याग लाग्यो त्यो एफिडेभिटलाई जुन चाहिँ त्यो रिट पिटिसनर्सले गरेको छ एफिडेभिट ओल्ड सेटलर्सले गरेको छ 500 परिवारले गरेको छ एफिडेभिट त्यो एफिडेभिटलाई चाहिँ कसरी मानिलियो हामी भन्यो के रे तपाईले जुन चाहिँ भन्नुभयो नि ओल्ड सेटलर्स जुन 500 फ्यामिली या 500 जना जो छ उनीहरू जति दोषी छ सिक्किम गभर्नमेन्ट पनि त्यतिकै दोषी लाग्दैन किनभने यो केस त 2013 देखि चलिरहेको छ नि किनभने यसको त प्रत्येक प्रोसेस त सिक्किम गभर्नमेन्टमा पनि आइरहेको हुन्छ नि होइन तपाईको अब कुरा यस्तो छ कि 2013 देखि आएर 10 वर्ष पछाडि कसरी 23 मा किन भयो यो त हुन्छ कोर्टको प्रक्रिया हो अथवा के हो यो हेर्नुहोस् हामी एजम्पसनमा नजाउँ तर मैले भनेको चाहिँ एउटा कुरा रिट पिटिसनमा उल्लेख गरेको छ नि त कि चाहिँ यो चाहिँ नेपाली माइग्रेन्ट्सहरू भनेर चाहिँ यहाँ रिट पिटिसनले हालेको छ ओल्ड सेटलर सिक्किमको उनीहरूको लयरले एफिडेभिट बुझाएको छ हेर्नुहोस् यहाँ यो जजमेन्टमा रिफ्लेक्टेड छ यसको रिफ्लेक्सन त त्यो टिप्पणी आएको त्यसले गर्दाखेरि उनीहरूले त्योनिर उनीहरूले रिभ्यू पिटिसन हालेर उनीहरूले माफी माग्नुपर्छ भारतीय गोर्खाहरूलाई उनीहरूले रिभ्यू पिटिसन हालेको हुनुपर्छ हेर्नुहोस् एकदमै 500 फ्यामिली जो ओल्ड सेटलर्स छ उनीहरूको पिटिसनमा चाहिँ हामीलाई फरेनर्स भनेको छ यहाँ सिक्किमे नेपाली भनेको हामीलाई हो नि किनभने यो अर्डरमा यो डल्लैमा प्रक्रियामा एफिडेभिटमा सिक्किमिस नेपाली डिफाइन गर्दा त के अरे राई छेत्री तामाङ के अरे सबै नेपाली सब कास्टलाई यहाँनिर गरेको छ भनिसकेपछि सबैलाई हो नि त्यो त्यसले गर्दा उनीहरूले चाहिँ उनीहरूको पिटिसनमा त्यो कुराहरूले उल्लेख गरेको गर्दा त्यो रिफ्लेक्सन भएर जजमेन्टमा आएको जजमेन्टको त्यो अब्जर्भेसनमा आएको अर्को कुरा हेर्नुहोस् तपाईँ जुन चाहिँ भन्दैछ सिक्किम सरकार भन्दिनँ म तर एडभोकेट जेनरल अफ सिक्किम चाहिँ दायी हो यहाँनिर अनि त्यही कारण भनेको एडभोकेट जेनरल अफ सिक्किमले चाहिँ कुन चाहिँ हिसाबमा चाहिँ एफिडेभिट नपढिकन जहाँनिर चाहिँ आफ्नै सिटिजनलाई 95% जुन चाहिँ सिटिजन पपुलेसन छ त्यो पपुलेसनलाई फोरेनर्सको ट्याग लागिरहेको एफिडेभिटलाई चाहिँ नहेरिकन कसरी डल्लै कुरा हामी भरे नभने एक लाइन उनले यो चाहिँ दिस मे बी ओमिटेड भनेर भन्नुपर्छ कोर्टभित्र भनिसकेपछि एडभोकेट जेनरल चाहिँ दायी हो अब सरकारलाई डार्कमा राखेर त्यो कुरा गरे कि अथवा सरकारलाई थाहा भएर गरे त्यो त भगवान जानोस् तर एडभोकेट जेनरल अफ सिक्किमले चाहिँ किनभने यहाँ छ नि यस कन्टेन्टेड एभ्रिथिङ कसरी पिटिसन्सको डल्लै कुरा चाहिँ कन्टेन्ट गर्यो त्यो चाहिँ इम्पोर्टेन्ट हो नि क्वेसन यहाँनिर छ नि यहाँ त्यसले गर्दा म चाहन्छु पेज नम्बर 65 यो अर्डरको तपाईँहरू राम्ररी पढ्नुहोस् है अनि भारत सरकारले चाहिँ मानिलिएको छैन यो हुँदैन भनेको छ हेर्नुहोस् यो त डिसमिस गर्दै पिटिसन भनेको छ तर पनि यो कुराहरू छ त्यसले गर्दाखेरि यो तथ्यहरू लिएर किनभने मैले हेर्नुहोस् तपाईँलाई भनेको चाहिँ अस्ति हामीले फर्स्ट ह्यान्ड जुन चाहिँ पत्रिका दियौँ त्यसमा चाहिँ हामीले खालि त्यो पेज नम्बर 46 लाई मात्रै लिएर अब्जर्भेसनको एउटा सिङ्गल लाइनलाई मात्रै लिएर हामीले दिएको थियौँ है यो माथि चाहिँ के होस् भनेर तर त्यहाँदेखि हामीले अध्ययन गऱ्यौँ मैले पनि है कानुनविदहरूसँग सल्लाह गर्दा हामीले बुझ्यौँ बुझ्दाखेरि चाहिँ काहीँ न काहीँ कोर्टले गोजीबाट केही पनि भन्दैन जतिवटा पार्टी छ उहाँहरूले पार्टीले के रिटर्न सबमिसन अथवा उहाँहरूले भर्बल डिस्कसन गर्दाखेरि जे कुरा भनेको हुन्छ त्यही त जजमेन्ट रिफ्लेक्सन हुन्छ भनेपछि गल्ती चाहिँ यहाँ हाम्रो भित्र छ भन्ने कुरा चाहिँ यहाँ पढेर ल्याउँदाखेरि चाहिँ यो पिटिसनरले मैले भने नि पिटिसन तपाईँको पेज नम्बर तपाईँको सबमिसन अफ द पिटिसन पेज नम्बर 54 मा तपाईँ सरी पेज नम्बर 57 मा पेज नम्बर 58 को प्यारा 25
सबमिसन अफ पिटिसन यो यसको रिफ्लेक्सन चाहिँ जजमेन्ट हो। त्यसले गर्दाखेरि जजमेन्टको अब्जर्भेसन हो। त्यसले गर्दा गल्ती चाहिँ यहाँनिर ओल्ड सेटलर्सको उकिलले गरेको छ। उनीहरूले हामीले विदेशी भनेर चाहिँ यसरी त्यहाँ कोर्टको अगाडि मतलब के अरे मिसइन्टरप्रिटेसन त्यहाँ रिप्रेजेन्टेसन गरिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ उहाँहरूले माफी माग्नुपर्छ अनि उहाँहरूले नै रिभ्यू पिटिसन हालेको हुनुपर्छ है। यो चाहिँ हामी भन्न चाहन्छौँ। तपाईँले फर्स्टमै भन्नुभयो नि कि के अरे जहिले पनि विदेशीको लान्छना हामीमाथि गोर्खामाथि विदेशीको लान्छना लाग्ने बित्तिकै दार्जिलिङ पाहाडमा पुरा विरोध भइहाल्थ्यो। कुनै एउटा सङ्गठनले 10-12 जना के अरे मिलेर चाहिँ विदेशी भन्नु बित्तिकै यहाँनिर हङ्गामा मचिन्थ्यो। तर योपालि सिक्किमे नागरिकहरूलाई सिक्किमे नेपालीहरूलाई चाहिँ विदेशीको लान्छना लाग्दाखेरि दार्जिलिङ अलिकति चुपचाप जस्तो देखिँदैछ नि, के भन्नुहुन्छ? अनि तपाईँ त्यो चुपचाप भन्नु सक्नुहुँदैन, हामी बोलिरहेछौँ। फर्स्ट ह्यान्ड म सायद प्रेस विज्ञप्ति मैले रिलिज गर्दै गयो र जजमेन्ट आइसकेपछि तथ्य अगाडि राख्दैछु। हेर्नुहोस्, यहाँ कुनै यसलाई कुनै राजनैतिक सत्ता भएको दललाई यो हिरो छेपाइमा होइन, यो तथ्य राखिदिएको हेर्नुहोस्। किनभने हामीले मैले हेरेँ, विरोध पनि हेरेँ, सबै कुरा हेर्दा गर्दाखेरि तथ्य हामीले कसैले बुझ्नै मानेनौँ। ओल्ड सेटलर्सलाई कसले दिएको थियो कमान्ड हामीलाई विदेशी भन्ने? यो पिटिसनमा उनीहरूले सब्मिट गर्दाखेरि विदेशी भनेर गरेको छ यहाँ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ राख्नुपर्थ्यो, राखिदिउँ है। र जुन तपाईँले विरोधको कुरा गर्नुहोस्, हेर्नुहोस्, मलाई लाग्छ अराजनैतिक संस्थाहरू आउनुपर्छ, उहाँहरूको पनि उत्तरदायी हो। अब किनभने यो अब ठुलो छ कुरा, यहाँ बा जेल जानुपर्छ भने डरले पो हो कि होइन, कसैको मुख नफुटेको बा कतिवटा सरकारसँगको रिलेसनहरू के यताउता हुन्छ भनेर पो हो कि। तर हेर्नुहोस्, गोर्खा हित चाहिँ सर्वोपरि हुनुपर्छ। किनभने यो चाहिँ जसरी हामीले 1986को आन्दोलन पछाडि पश्चिम बङ्गालले श्वेत पत्र निकाले, अत्तालिएर श्वेत पत्र निकालेर चाहिँ तिमीहरू सिक्किमको भनिदिएको श्वेत पत्र हामी गरेको, त्यो त रिकर्ड हो नि त, अनरिकर्ड। त्यो पनि अनरिकर्ड हो, इतिहास हो यो। अब अनि यस्तो विषयमा, संवेदनशील विषयमा चाहिँ अब हुनु त अस्तित्व रक्षाको लागि ठुल्ठुलो कुरा गर्नेहरूले ठुल्ठुलो बोलिसक्नुपर्ने हो है। तर मलाई आश्चर्य लाग्यो, ठुल्ठुलो बुद्धिजीवी विद्वानहरू कहाँ गए है? आज सानसानो झासे मुसे कुराहरूमा ठुल्ठुलो स्वर निक्लिने विद्वान बुद्धिजीवीहरू थिए होइन। कतिजना त त्यहीँ पनि एडभाइजर भएर बसिरहेका छन् होइन। आज ती विद्वानहरूको स्वर किन चाहिँ यहाँनिर आवाज दबियो, यो सबै कुरा त हामी भन्छौँ। तर हेर्नुहोस्, हामी एउटा गोर्खाको हितमा 2017देखि हामीलाई हेर्नुहोस्, जब गोर्खाको हितको बोल्नुपर्छ, हामी चाहे जस्तै टिस्टा ओह्रालो बगेको भने हामी उकालो बग्नु पऱ्यो भने हामी चाहिँ आवाज उठाउने हो जनताको हितमा। र त्यही कारण सत्य कुरा राख्दिन अगाडि आएको। अनि हेर्नुहोस्, अब हामी सिक्किम सरकारले भन्नुभएको छ, माननीय मुख्यमन्त्री धन्यवाद दिन चाहन्छौँ, रिभ्यू पिटिसन हाल्छौँ भनेर। तर रिभ्यू पिटिसन उहाँले हाल्नुहुन्छ, तर यो गल्ती गर्ने ओल्ड सेटलर्स उनीहरूले पनि हाल्नुपर्छ। हेर्नुहोस्, उनीहरूको पिटिसन हो यो। सम्पूर्ण सिक्किमे जनमानस भारतभरि छोडेर बसेको गोर्खाहरूलाई तपाईँहरूले यो पिटिसन राम्ररी पढ्नुहोस्। यहाँ हामीलाई पिटिसनर्सहरूले पिटिसन गर्दै नेपाली भन्ने विदेशी भनेको छ अनि उनीहरूले गल्ती गरेको छ। आज उनीहरूको पनि जिम्मेवारी हो है। मलाई त लाग्छ एउटा कर्टसीको रूपमा उनीहरूले पनि विरोध जुलुस निकाल्नुपर्ने हो त्यो पाँचवार फ्यामिलीले। किनभने आज जुन किसिमको माया मोह ममता दिएर सिक्किमले त्यो किसिमले एउटा एक परिवार भएर बस्यो है। तर आज आएर जुन खालमा खायो त्यही थालमा कुनै गर्यो भने जस्तो यो जुन स्थिति भयो, यो चाहिँ एकदमै किनभने कुन शक्तिहरूले आँट दिँदैछ, यो चाहिँ एकदम सोच्नुपर्ने विषय। हेर्नुहोस्, अनि हेर्नुहोस्, यो चाहिँ यतिमै हुँदैन। यो यसरी नै हामीले चुप लागेर बस्यौँ भने यसको अरू स्टेपहरू पनि भोलिपछि हुनसक्छ है। त्यसो त 371F आउने नआउने, बस्ने नबस्ने तर्कहरू सुनिरहेको हो त्यहाँ हो भने, यहाँ हो भने हाम्रो डेमोग्राफी कुन हिसाबले हामी है, अस्ति अनि थापाज्यूले पनि भन्नुभयो हाम्रो डेमोग्राफी कस्तो भइरहेको छ, आज हाम्रो पपुलेसन कुन हिसाबमा बढ्नु होइन घटिरहेको छ है। यो सबै परिस्थितिलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो रिभ्यू पिटिसन चाहिँ यो जसले हामीलाई एलिगेसन ल्याएको उनीहरूले पनि लाउनुपर्छ। अनि मलाई त म अपिल गर्न चाहन्छु, जति पनि हाम्रा गोर्खा एमएलए एमपी जति पनि निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ गोर्खाको, सिक्किममा भने 32 जना एमएलए, यहाँ पनि 3जना एमएलए, आसाम देहरादून भाग्सु जति पनि एमपी एमएलए हुनुहुन्छ, तपाईँहरू सबैले एउटा जोइन्ट पिटिसन चाहिँ गर्नुहोस् सर्वोच्च न्यायालयमा, ताकि यसको क्ल्यारिफिकेसन ठिकसँगले आओस्, ताकि भारतीय गोर्खाहरूको अस्तित्व सङ्कटको जुन एउटा तलवार जहिले पनि लट्किरहेको थियो त्यो चाहिँ अझै तलवार एउटा होइन 4टा 5वटा नहोस्। यही हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। अनि यो 118 पन्ने जुन चाहिँ जजमेन्ट छ यो सबैले राम्रोसँगले चिन्तन मनन गरेर यसको प्रोस एन्ड कन्स यो सबै कुरा चाहिँ तपाईँहरूले राम्रोसँग अध्ययन गरेर चाहिँ प्रतिक्रिया गरेर म यहाँबाट निवेदन गर्न चाहन्छु सबैलाई।